हजुर काठमाडौँबाट आउनुभयो लकडाउनको आज 34 दिनसम्म हिजो 33 दिनसम्म तपाईँ काठमाडौँ बस्यो भने चाहिँ 33 दिन पछाडि तपाईँ पैयु झर्नु भएको छ आज क्वारेन्टाइनमा बस्न बाध्य हुनुभएको छ तपाईँलाई थाहा थिएन अहिले हरेक पालिका हरेक वडा अथवा हरेक जिल्लाले लकडाउनमा आउने जतिलाई क्वारेन्टाइनमा राख्छन् अलिकति सरकारले अलि लकडाउनबाट पनि सम्भावना पनि भयो त्यसैले गर्दा काठमाडौँभन्दा अब त्यहाँ अलिकति हामी अलि केही गरेर त्यहाँ खाने मान्छेलाई अलिक गाह्रो पनि भयो बस्नको लागि त्यसैले गर्दाखेरि अब आफ्नो गाउँपालिकामा आएर हामी बस्नको लागि हामीलाई आउँछौँ यहाँ चाहिँ लकडाउन छ क्वारेन्टाइन गर्छ भन्ने हल्का चाहिँ थाहा त थियो निर्णय भएको कुरो थाहा थिएन पछि गाउँपालिकाले चाहिँ हामी यहाँ आएपछि मात्र थाहा भयो त्यसो गर्दाखेरि हामीलाई पहिला चाहिँ जानकारी चाहिँ थिएन पछि यहाँ आए पछाडि हामीलाई थाहा भयो त्यसरी गर्दाखेरि हामी यो लकडाउन आएर बस्यौँ अब यहाँ बस्नको लागि तपाईँहरूलाई तपाईँहरू मन्जुर हुनुहुन्छ कि हुनुहुन्न के छ अवस्था होइन यो त अब सरकारले गरेको कुरा हो एउटा गाउँपालिका गरेको निर्णय मात्रै नै होइन सरकारले गरेको निर्णय हामी बस्न अब बस्नै पर्छ यो आफ्नो सुरक्षाको लागि पनि अब बाहिर विदेशबाट आउने अब जस्तै इन्डियाबाट आउने अन्य विदेशबाट आउनेलाई काठमाडौँ भएको त सेफ हुन्छ सेफ तरिकाले हामी बसेको थियौँ तर बाहिरबाट आउनेलाई पनि के अरे भोलि बाहिरबाट आउने पनि हामी काठमाडौँबाट आएको क्वारेन्टाइनमा नबस्ने हो भने फेरि हामीलाई नि उहाँहरूले बसेन भन्ने खालको एउटा इस्यु हुनसक्छ त्यसैले गर्दाखेरि हामी बस्न तयार छौँ त्यही भएर बसेको काठमाडौँदेखि पैयुसम्म कसरी आउनुभयो तपाईँहरू पर्वतका चाहिँ केही व्यक्तिहरूले चाहिँ अलि बुद्धिजीवी केही नेतावर्गहरूले चाहिँ उताबाट के अरे आउनको लागि हामीलाई गाडीको पास लगायत हामीलाई कन्ट्याक्ट गरेर हामीलाई बोलाउनु भयो त्यस पछाडि एक अरब भाडा उताबाट उहाँले दिनुभयो यताबाट फर्किने भाडा चाहिँ हामीले 800 तिरेर हामी आफै आयौँ